म पहिला प्रथम त हाम्रो सम्माननीय मुख्यमन्त्रीजीलाई धन्यवाद दिन चाहन्छु। उहाँकै प्रोत्साहनले गर्दा, उहाँकै पहलले गर्दा यो सफल भयो र त्यस पश्चात टोटल क्रू जो छ हाम्रो ममता घिसिङ र उहाँको सम्पूर्ण टिमहरू जति छ, हाम्रो एन्जल छिरिङ भयो, अरू उहाँका टिमहरूले जुन प्रकारले यो प्लेलाई प्रस्तुत गर्यो है, र सम्पूर्ण जति आर्टिस्टहरू हुनुहुन्छ एकदमै प्रोफेसनल लेभलमा यो प्रकारले प्रेजेन्ट गरेँ, त्यसलाई म उहाँलाई धन्यवाद दिन्छु। अचम्मको कुरा चाहिँ हाम्रो सिक्किममा पनि यस्तो राम्रो ट्यालेन्ट भएको, सानो नानीदेखि 7 वर्षदेखि लिएर ठुलो बडासम्म यत्रो राम्रो ट्यालेन्ट भएको नानीहरू रहेछ है, ठुलो बडा पनि रहेछ, यसलाई हामीले किन प्रयोग नगर्ने? जस्तो कि आजको दिन उहाँले प्रस्तुत गर्नुभयो, जिन्दगी एकखेपको लागि बारम्बार आउँदैन, त कुन प्रकारले हामी जिउने र हाम्रो जिन्दगीको पहलमा सानो बालकदेखि ठुलोसम्म कस्तो कस्तो अडचन आइलाग्छ, कस्तो कस्तो बाधा आइलाग्छ है। जिन्दगी बिताउँदा जिन्दगी सजिलो छैन, जस्तो कि भनिन्छ इङ्ग्लिसमा लाइफ इज अ स्ट्रगल, र एउटा जीवन चाहिँ एउटा निरन्तर एउटा कोसिस गरिरहनु पर्ने कुरो, एउटा षड्यन्त्र जस्तो हो, कोसिस गरिरहनु पर्छ, यसमा निरन्तरता दिनुपर्छ र त्यसमा हरेस खानु हुँदैन। सानो बालकहरूको हामीले देख्यौँ कतिवटा अडचन आएर, कतिवटा उनीहरूलाई बाधा आयो है, एउटा अपोजिट सेक्स हुँदा है, आमा बाउले उसलाई नेग्लेक्ट गर्दा सानो नानीलाई कसरी उसलाई मिसयुज गर्यो होइन, त्यसो गरी ठुलो बडा हुँदाखेरि कसरी आफ्नो बुढाले एउटा बुढीलाई या कस्तो प्रकारले तिरस्कार गर्यो, र ठुलो भएपछि आमा बाउले केयर नगर्दाखेरि आफ्नो जीवन कसरी बिगारे नानीहरूले, नशालु पदार्थ खाएर नराम्रो सँग गरेर आफ्नो आफ्नो मृत्यु गर्यो है, आफ्नो जीवन हत्या गर्यो, र त्यसको पल के भयो उनीहरूलाई, स्वर्गमा जाँदा स्वर्गमा ठाउँ पाएन उनीहरूले होइन। अब जब कि हामीले आफ्नो प्यारो जनलाई, नानीहरूलाई, ठुलो बडालाई सही जग्गामा पुर्याउनु चाहन्छौँ भने उनीहरूलाई हामीले समय दिनुपर्छ है, उनीहरूको देखरेख गर्नुपर्छ, कुन प्रकारले उनीहरूसँग व्यवहार गर्नुपर्छ, त्यो सबै हामीले आज प्रस्तुति देख्यौँ र त्यही प्रकारले हामी चल्यो भने राम्रो। र विशेष यो नानीहरूले देख्नुपर्ने जुन चाहिँ नाटक छ, यो नाटक हाम्रो गान्तोकमा मात्रै सीमित नगरेर डिस्ट्रिक्ट डिस्ट्रिक्टमा गएर यसको प्रस्तुति दिएर, कारण भनिन्छ नि सिइङ इज बिलिभिङ, जुन देखिन्छ त्यसबाट मान्छे विश्वास गर्छ नि, मान्छे बोल्छ, बोलेर त्यो चाहिँ प्रभाव हुँदैन। भनिन्छ अ पिक्चर इज वर्थ 1000 वर्ड्स, तपाईँले एउटा पिक्चरमा तपाईँले देखाइदिनु भयो है, आफ्नो नाटकमा देखाइदिनु भयो, त्यो एउटा नाटक चाहिँ हजारौँ वचन भएको बोलेको भन्दा राम्रो। हामीहरू दुनियाँभरको आइएसी प्रोग्राम गर्छौँ है, इन्फर्मेसन एजुकेसन कम्युनिकेसन है, पेपरबाट कुनै के बाट कता कता के देखाउँछौँ, त्यो पढ्छौँ हेर्छौँ, तर त्यसले त्यति प्रभाव पार्दैन। तर जब यो नाटक गर्छौँ यसको ठुलो प्रभाव पर्छ। आज हामीहरू हेऱ्यौँ धेरै ठुलो बडा पनि एउटा इमोसनल भएर है, आँसु झरिरहेको हो, सही प्रकारले उनीहरूले एकदमै उनीहरूको मुटुमा लागिरहेको कुराहरू है, यो दिन प्रतिदिन चलिआएको कुराहरू, सानोदेखि लिएर ठुलो बडा आमा बाउ सबैलाई एफेक्ट गर्नु पर्ने कुरो हो, र सम्पूर्ण सोसाइटीमा पनि यसले एफेक्ट गर्दछ। र यस्तो नाटक एकदमै सफल भएकोमा म सम्पूर्ण टिमलाई धन्यवाद दिन्छु, सबै स्पोन्सर्सहरूलाई म धन्यवाद दिन्छु, सबै एक्टर्सहरूलाई म धन्यवाद दिन्छु, र सम्पूर्ण सरकारका जतिजना आएर, विशेष हाम्रो चिफ गेस्ट आउनुभएको थियो हाम्रो एनबी दालज्यू मन्त्री साहब रोज एन्ड ब्रिजेसका, साथसाथै पिन्छो नामग्यालज्यू हाम्रो मन्त्री फरेस्टका हुनुहुन्छ, उहाँले पनि यसरी आइदिनु भयो, र अरू सबै गण्यमान्य व्यक्तिहरू जति आइदिनु भयो, आमा बाउ दिदीबहिनीहरू र विशेष नानीहरू पनि धेरैजना आइदिनु भयो, उहाँलाई धन्यवाद दिँदै म यहाँबाट बिदा दिन चाहन्छु। थ्याङ्क यू सो मच। एउटा कन्सेप्ट छ, अब यो मुभी हेरी यो नाटक स्टोरी त भन्दिनँ है, तर सायद फेरि मञ्चन हुनसक्छ नि त, तर अलिकति कन्सेप्ट चाहिँ भन्नुपर्छ, किनकि त्यो बिना फेरि केही कुरा आउँदैन। अनि कन्सेप्ट के छ भने चाहिँ, अब मान्छे मरेर माथि जाने र एउटा स्वर्ग नर्क छुट्टिने भन्ने त्यो हामीले त्यो सुन्दै आइरहेको छौँ, त्यो एउटा हामीले बिलिभ छ नि त। अनि मान्छे चाहिँ जीवित हुँदाखेरि नै हामीले धेरै कुरो गर्न सक्छौँ, अनि मरेर गएर चाहिँ पछि हामीले होइन रिग्रेट नहोस्, अनि हाम्रो जीवन चाहिँ हाम्रो लागि मात्र होइन अरूको लागि पनि हो भन्ने सन्देश चाहिँ यसले एकदमै राम्रोसँग दिएको छ जस्तो लाग्यो मलाई चाहिँ। मिहिनेत झल्किएको छ, किनकि अहिलेको टाइममा नाटक प्र्याक्टिस गरेर यसरी मञ्चन गर्नु, अनि एकदम एक्ज्याक्ट हुन्छ नि टाइमिङमा नाटक सञ्चालन हुनु, ब्याकग्राउन्ड म्युजिकदेखि लिएर लाइट्सदेखि लिएर साउन्डदेखि लिएर एकदम त्यहाँ मिस होइन। त्यसको लागि चाहिँ आर्टिस्टहरू सँगसँगै जति पनि पर्दा पछिका कलाकारहरू हुनुहुन्छ उनीहरूको पनि टाइमिङ प्र्याक्टिस चाहिँ एकदमै हुन्छ नि बेसी नै छ, त्यो झल्किएको छ। त्यसले गर्दाखेरि उनीहरूलाई चाहिँ एकदमै म कङ्ग्रेचुलेट गर्न चाहन्छु, किनकि उनीहरूको एकदमै मिहिनेत चाहिँ झल्किएको छ नि, एकदमै राम्रोसँग नाटक एक्जिक्युट भएको छ। It was an enlightening act. We saw different shades of stories where people are relentlessly fighting their own share of battles. Nonetheless, I would like to congratulate the entire team for putting such a beautiful act and
best wishes to them. Thank you. आजको यो जजमेन्ट डेले चाहिँ एकदमै राम्रो मेसेज दिएको छ होइन. यो कुराले चाहिँ अब हाम्रो जस्तै सिक्किम राज्यलाई चाहिँ अब नम्बर वान सुसाइडको सिक्किम स्टेट भनेर जानिरहेको थियो. अनि यो समय चाहिँ एकदमै यो अवेरनेसको कुरा चाहिँ आउनु जरुरी थियो. र यसरी नै आज यो जजमेन्ट डे आएर चाहिँ धेरै हाम्रो सिक्किम समाजलाई चाहिँ अब एउटा अवेरनेसको कुराहरू भएको छ है, स्टुडेन्टहरूको लागि विशेष गरी. अनि म चाहिँ चाहन्छु, मेरो भ्यूमा चाहिँ के लाग्छ भने चाहिँ हरेक स्टुडेन्ट जस्तै 9-10 टिन एजको नानीहरू जहाँ पनि छ, हरेक स्कुललाई अब स्कुल जम्मा गरेर हुन्छ कसरी हुन्छ यो देखाउनु सक्यो भने चाहिँ एकदम फाइदा हुन्छ जस्तो लाग्यो. हरेक डिस्ट्रिक्टमा अब यहाँ गान्तोक एरियामा हुँदा हामी सबैजना आएर हेर्नु सक्छ, तर यस्तै कुराहरू चाहिँ अलिक कुना कुनामा पनि रिमोट एरियामा जहाँ चाहिँ यस्तो हेर्नु पनि पाउँदैन है, यो कुराले लिएर जानु सक्यो भने चाहिँ राम्रो मेसेज हुन्छ. हाम्रो सिक्किम स्टेट चाहिँ अझै राम्रो भएर जान्छ अनि सिक्किमको नानीहरूले कुछ गर्छ है. अब भन्नुपर्दाखेरि चाहिँ अब यो नाटक भन्ने कुरा चाहिँ हराएर गइसकेको थियो. पहिलाको टाइममा मात्रै हामीले स्कुल टाइममा गर्थ्यौँ होइन, अलिअलि यस्तो गर्थ्यौँ, हराएको थियो. अहिले त खालि फिल्म अरे यो त्यो हुन्थ्यो होइन. अनि फेरि यो पुरानो कुरालाई चाहिँ फेरि नयाँ गरिकन आइराखेको छ. यसलाई हामीले बचाउनु पनि पर्छ, रक्षा पनि गर्नुपर्छ जस्तो लाग्छ मलाई है. अब सबै त्यो बिलाएर गएको कुरालाई चाहिँ फेरि हामीले लिनुपर्ने हुन्छ. अनि यो नाटक भन्ने कुरा उहिले हुन्थ्यो, अब अहिले फेरि सुरु भएको छ. यसलाई नै अझै हामीले ग्रोथ गर्नु सक्यो भने चाहिँ अझै राम्रो हुन्छ है. अनि यसले चाहिँ राम्रो मेसेज दिएको जस्तो लाग्छ. हरेक क्षेत्रबाट अब कस्तो कस्तो प्रकारले सुसाइड हुन्छ, कुन कुन एजले सुसाइड गर्छ, आज त्यो हामीले सबैले हेर्न सक्यौँ होइन. त्यस कारणले गर्दाखेरि यो नाटकलाई चाहिँ, यो प्लेलाई चाहिँ, यो जजमेन्ट डेलाई चाहिँ अल ओभर सिक्किमको कुना कुनामा लगेर देखाउनु पायो भने, सिक्किम सरकारले यो देखाइदिनु भयो भने एकदमै असल हुन्छ सबैको लागि. स्पेसियली सोसियल मेसेज थियो है. हामीले कतिवटा प्रोग्रामहरू हेर्ने गर्छौँ है, तर कोही कोही बेला कतिवटा प्रोग्राम हेरेर निस्किसकेपछि टाइम वेस्ट भयो भन्ने कतै फिल हुन्छ है. तर आज टाइम बितेको थाहा पाइनँ. अनि यो चाहिँ मेन यङ्स्टर्सहरूको लागि है, लाइफमा सबै कुरो सजिलैसँगले त कहाँ हुन्छ है. अनि मान्छेले चाहेको सबै कुरो हुनु हो भने त मान्छेले दुःखै गर्नु पर्थेन है. अनि हामीले प्राकृतिकको अगाडि कसैको केही पनि लाग्दैन भन्ने जजमेन्ट डेको गडले पनि मेसेज दिइरहनु भएको थियो है. अनि यति राम्रो यो जजमेन्ट डे प्रोग्राम यति राम्रो लाग्यो. अनि आशा राख्छु जजमेन्ट डे 2 पनि आउँछ होला भनेर है, किनभने यस्तो खालको प्रोग्राम चाहिँ हुनु एकदमै जरुरी छ. अनि लोकल आर्टिस्टहरूले पनि यति धेरै मौका पाइरहेको थियो यो स्टेजमा, यो मञ्चमा है. मलाई साह्रै खुसी लागेको छ. अनि म यो प्रोग्राम हेर्नुको एउटा अडियन्स हुन मैले त्यो मौका पाएँ भन्ने मलाई धेरै गर्व लागिरहेको छ. अनि जसले पनि हेर्नु आउनु भएन उहाँहरूलाई अवश्य धोका हुन्छ है, किनभने यति राम्रो, हामी अरू त प्रोग्राममा जान्छौँ है, तर यो चाहिँ जसले पनि हेरेन उहाँहरूलाई जिन्दगीभरको ठुलो धोका हो म भन्छु है. अनि फेरि पनि यस्तो प्रोग्रामहरू लिएर एन्जल, मदर एन्जल टिम आउँछ भन्ने मैले आशा राखेँ. अनि म पनि त्यो प्रोग्रामको सदस्य हुनु पाउँछु कि भन्ने, मेम्बर्स हुनु पाउँछु कि भन्ने आशा राख्दै थ्याङ्क यू सो मच. आजको साँच्ची नै यो बडा गहिरो ग्राभिटीको टपिक थियो. यो प्ले सुइसाइड सम्बन्धित थियो. सुइसाइडहरूको कारणहरू के छन्, कस्तो विभिन्न उमेरको मान्छेहरू चाहिँ यसको चपेटमा सर्कमस्टान्सेसले ल्याइदिन्छन्. र सर्वप्रथम त म एन्जल छिरिङज्यू जो निर्देशक महोदय हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, उहाँलाई आन्तरिक हृदयबाट धन्यवाद टक्राउँछु. किनभने म एउटा पुलिस अफिसरको हैसियतमा यो भन्नु चाहन्छु, जति पनि सुइसाइड केसेस हुन्छ, युडी केसेस हुनुहुन्छ, फर्स्ट रिस्पोन्डर्सको रूपमा पुलिस नै जान्छ. र आज चाहिँ मनमा मलाई यत्रो गहिरो उदासीनताको भावना आयो त्यो हेरेर, विक्टिम्सप्रति बिचरा कति परिस्थितिको झेलेको शिकार विक्टिम्सहरूले चाहिँ यस्तो कदम चाल्नुपर्ने हो. तर साथसाथै द जजमेन्ट डेले यो पनि बतायो, अलिक आध्यात्मिक दृष्टिकोणले बतायो कि प्रकृतिको नियमको विरोधमा गएर आफ्नो जीवनलाई समाप्त गर्नु यो पनि एउटा अपराध हो. यो आज उहाँहरूले दर्शाइदियो कि ईश्वरले हामीलाई जन्म दिएको छ, कति नै विकट परिस्थितिहरू आओस्, कति नै मुस्किल परिस्थिति आओस्, कति नै जीवनमा सर्कमस्टान्सेस हाम्रो अवरोधमा होस्, तर मान्छेले कहिले हार चाहिँ मान्नु हुँदैन. र यहाँले बतायो कि अध्यात्ममा, आध्यात्मिक चिन्तनमा यो भनिएको छ कि यो एउटा क्राइम हो. त्यो कारण तपाईँहरूले देख्नुभयो होला, जो जति गर्दै थियो सुइसाइड, प्लेको अनुसार उहाँहरूलाई नर्कमा उहाँहरूलाई सजाय जस्तो हुँदै थियो. र हामी सबैले यहाँबाट एउटा चेतना जागृति पनि पाउनुपर्ने हो
र म रिक्वेस्ट गर्दै थियो डाइरेक्टरलाई कि यो प्ले को मञ्चन 6 districts को हेडक्वार्टर्स में युवा पीढ़ी को लागि अवश्य गर्नुपर्ने हो जस्तो मलाई लाग्छ। यो यति गहिरो भावनात्मक रूप में उनीहरूले बनाएको प्ले हो र अगर यो युवा पीढ़ीहरूसम्म पुगेर हामीले कति मजबूर मान्छेहरूलाई चाहिँ यस्तो जघन्य अपराधबाट चाहिँ रोक्न सके भने चाहिँ यो चाहिँ साच्चै नै उनीहरूको एउटा ब्लेसिङ हुन्छ होला। वेल जजमेन्ट डे चाहिँ मैले 2016 मा लेखेको स्क्रिप्ट अनि फर्स्टमा चाहिँ मैले सोचेँ कि म चाहिँ यो चाहिँ फिल्म नै बनाउँछु होला सिन्स आई एम फ्रम सिनेमा ब्याकग्राउन्ड। प्ले चाहिँ मैले एउटा यो ठुलो प्रकारले गरेको थिएँ, इट्स माई फर्स्ट टाइम। अनि मैले जब सोचेँ कि त्यतिखेर यसलाई चाहिँ म फिल्ममा गर्छु भनेर, देन आई रियलाइज कि जुन प्रकारले मैले इमेजिन गरेको छु त्यसलाई भिजुअलाइज गर्दा चाहिँ फिल्ममा भन्दा चाहिँ मैले नाटक गर्नु सकेँ भने अझै बेटर हुन्छ होला जस्तो लाग्यो मलाई, होइन। अनि त्यतिकै यो 16 मैले स्टप गरिदिएँ यो कुरा लेख्नु छोडेँ। देन त्यतिकै समय बित्दै जाँदाखेरि दिस थिङ ह्यापन्ड, कोभिड ह्यापन्ड, अनि धेरै मैले देखेँ। म मुम्बईमै थिएँ त्यतिखेर, त्यो समय पनि मैले के चाहिँ ज्यादा नोटिस गरेँ भने चाहिँ हाम्रै फिल्म फ्याटर्निटीको उता अब बम्बे इन्डस्ट्रीमा चाहिँ सानो सानो कलाकारहरू जति पनि छ, यो सिरियलको भयो, आर्ट फिल्म खेल्ने टिबिसीको कतिवटा सिङ्गर्सहरू, उनीहरूको चाहिँ ज्यादा मैले सुसाइड गरेको रेट त्यो डेली न्युजमा आउँथ्यो, सुन्नु पाउँथ्यो। त्यो गर्दा चाहिँ म सोच्थेँ क्या, अब सुसाइड गर्दा चाहिँ गर्नु त गरेँ नि त, उनीहरूको यो प्रब्लम चाहिँ सल्भ भयो, सुसाइडसँगै गयो त भन्ने त्यस्तो लाग्थ्यो। त्यहाँदेखि बादमा मैले द जजमेन्ट डे जुन चाहिँ लेखेको थिएँ त्यसमा नै वर्कआउट गर्नु थालेँ। अनि त्यसको बादमा आएर हाम्रो एकजना नजिकै साथी, कलाकार साथी, अब नाम भन्नु मिल्दैन उहाँको, उसले पनि चाहिँ सुसाइड कमिट गरे। त्यो कुराले चाहिँ हामी हाम्रो फ्रेन्ड सर्कलमा एकदमै नराम्रो प्रकारको इम्प्याक्ट पऱ्यो भनौँ न, है, दुःख लाग्यो। त्यहाँदेखि म सोच्थेँ कि त्यसको आत्मा चाहिँ के भयो होला है, यो हुन्थ्यो। त्यसरी गर्दै अन्त मैले सोचेँ अब हामी म यसलाई चाहिँ म प्लेमै गर्छु। त्यहाँदेखि एक दुईजना एनएसडीको भाइ बहिनीहरू हुनुहुन्छ, स्पेसली मैले उत्तम गुरुङसँग पनि सोचेँ कि तिमीहरूको एनएसडीमा त प्लेहरू भइबस्छ, कस्टहरू कस्तो खालको हुन्छ, के प्रकारको हुन्छ, अनि त्यो बारेमा बात मारेँ। किनकि मैले कुनै पनि कुरा चाहिँ स्टार्ट गर्नुभन्दा अगाडि त रिसर्च गर्नु जरुरी छ, फाइनेन्सियली पनि अब त्यसको रिसोर्सेस हेर्नु पऱ्यो, सोर्स हेर्नु पऱ्यो, होइन। त्यो गर्थेँ अनि उसँग बात गर्दै गर्दै जाँदा फेरि यो कुरा बादमा हरायो। त्यहाँदेखि यो बिचमा चाहिँ म एउटा फिल्मको स्क्रिप्टमा काम गर्दै थिएँ, त्यहाँदेखि सडन्ली यो स्टप भयो, सुट नहुने र हाम्रो पोस्टपोन हुने कुरा भयो। अनि त्यसको बाद मैले सोचेँ अहिले म अब फिल्मको यो राइटिङबाट पनि अलिकति म चाहिँ ब्रेक लिन्छु, देन मेरो जजमेन्ट डेटको त उयो छ, म ट्राई गर्नु पऱ्यो कि अब एउटा राम्रो एकदमै स्ट्रङ टिम बनाउँछु, त्यहाँदेखि हामी सानो टिम होस् तर स्ट्रङ टिम होस् भनेर चाहिँ मैले त्यो गरेर हामी कुरा गरौँ र यो सल्लाह गरौँ, यसलाई चाहिँ अगाडि लैजाउँ भने यो सोचेँ। त्यो गर्दा मैले मेरो हस्बेन्ड जो यहाँनिर टेक्निकल डिरेक्टर पनि हुनुहुन्थ्यो उहाँलाई भने, अनि मैले यस्तो यस्तो लेखेको पहिलाको मेरो त्यो जजमेन्ट डे चाहिँ नाटकै बनाऊँ होला हौ हामी, यसको लागि हामी काम गरौँ ल भने, ठिकै छ अब टेक्निकल पार्टहरू त हामी सम्हालिहाल्छ, अनि यतिभित्र चाहिँ हामीले चाहिँ यस्तो खालके मान्छे जो चाहिँ अब हाम्रो कामलाई पनि बुझ्ने र हामीलाई चाहिँ कस्तो प्रकारले चाहिँ यसलाई अगाडि लिएर जाने पोजिटिभ, त्यो गर्दा चाहिँ मलाई मेरो साथी ममता घिसिङ जो चाहिँ मेरो चाइल्डहुड फ्रेन्ड पनि हुनुहुन्छ, त्यति मात्रै नभएर चाहिँ उहाँ चाहिँ यस्तो हार्डवर्किङ पर्सन, पर्सनालिटी भन्छु म, अनेस्ट पर्सन, जसले चाहिँ मैले एकै तालमा भने साथी सुन न म यस्तो यस्तो गर्दैछु अनि हामी चारजना मिलेर गरौँ, अनि एकजना चाहिँ अब हामी तिनजना त भइहाल्यो अनि तिमी पनि इन छौ, तिम्रो अब कस्तो के सोच्छौ हामी भएर काम गरौँ, अनि एकजना साथी चाहिँ हाम्रो कलाकारै साथी चाहियो जो चाहिँ हामीलाई प्रोडक्सन पनि हेर्ने, त्यति मात्रै नभएर चाहिँ एन्टायर फिल्म बुझेको हुनु पऱ्यो, एक्टिङ बुझेको भन्दा चाहिँ हाम्रो साथी जो अलरेडी यत्रो मोर देन 2 decades उहाँको एक्टिङ फिल्डमा हुन्छ जो दीपक ढकालज्यू, उहाँलाई भने अनि हामी चारजनाको सल्लाह भयो रफली अनि गरौँ होइन गरौँ भने ल, अन्त मैले एउटा मात्रै चाहिँ ममतालाई भने के थिम हो भनेर उसले मलाई भन्यो, अनि यस्तो यस्तो छ भने एउटा स्टोरी मात्रै मैले यस्तो यस्तो भन्छ त कि सी क्राइड लिटरली फोनमा, गरौँ मैले मलाई याद छैन कस्तो के गर्नु पनि तर गरौँ भनेर चाहिँ अब मलाई एकदमै हौसला दियो है मेरो साथीले। त्यही गरेर चाहिँ हामी टिम एकदमै स्ट्रङ टिम बनायौँ, अनि त्यो जब बन्यो त्यहाँदेखि हामीले अब आर्टिस्टहरू कास्टिङको लागि थाल्यौँ, अनि दीपक ढकालले एकदमै मलाई कास्टिङमा चाहिँ मैले भने हामी सानो बजेटमा काम गरौँ आर्टिस्टहरूलाई पनि अब एकदमै पोलिस आर्टिस्टहरूसँग काम गरौँ भन्दा चाहिँ, अन्त एनएसडीको भाइ बहिनीहरू एकदमै राम्रो आर्टिस्टहरू पायौँ, सिनियर आर्टिस्टहरू जो हुनुहुन्थ्यो हाम्रो महेन्द्र सर, कला म्यामहरू, हाम्रो यादव सुनाम दाजु, बनिता बहिनी, यो सबैजना हाम्रो यति राम्रो एनएसडीको भाइ बहिनीहरू पनि यति साह्रो राम्रो राम्रो आर्टिस्टहरू पायो। सर्वप्रथम त यो जुन चाहिँ जजमेन्ट डे छ, यो नाटक आत्महत्या र लागुपदार्थको हाम्रो समाजमा जुन प्रकारको दुरुपयोग भइरहेछ, यो थिममाथि बनिएको नाटकहरूमध्ये
सर्वोत्कृष्ट नाटक म भन्न सक्छु. एकदमै यहाँ जति कलाकारहरूले अभिनय गरे एकदमै उत्कृष्ट अभिनयहरू दिएका छन् र हाम्रो आयोजक वर्ग जसले यो बनाउनु भएको छ है एक त सिक्किमबाट अब नाटक मञ्चन गर्ने हाम्रो समाजबाट यो परम्परा बिस्तारै बिस्तारै लोप हुँदै गइरहेको छ र यसलाई पनि एउटा ठुलो बढावा मिलेको छ अनि हाम्रो सुश्री ममता घिसिङ र उहाँका जति साथीहरू हुन्छ है उहाँहरूले यो नाटक ल्याउनु भएको रहेछ र उहाँहरूलाई म धेरै धेरै बधाई दिन चाहन्छु अनि म यही पनि विन्ती गर्न चाहन्छु कि अहिले नशामुक्त भारत अनि नशामुक्त सिक्किम जुन अभियान चलिरहेको छ भव्य रूपमा र यो अभियानको यो अङ्ग पनि भएको छ र यसलाई चाहिँ गान्तोकमा मात्रै मञ्चन नगरेर हाम्रो सिक्किमको 6 जिल्लाहरूमा मञ्चन गरिदिनु भयो भने यो नाटक एकदमै प्रभावशाली छ र सुसाइड र यो जुन चाहिँ ड्रग एब्युजको सब्सटेन्स एब्युजको विषयमा जुन सन्देश दिनु उहाँहरूले खोज्नु भएको छ यो सन्देश चाहिँ एकदमै प्रभावशाली ढङ्गमा इफेक्टिभ वेमा गएको छ र फेरि पनि म भन्न चाहन्छु अहिलेसम्म मैले हेरेको यो विषयमाथि बनिएको नाटकहरूमध्ये यो सर्वोत्कृष्ट नाटक हो र आयोजकवर्ग सबैलाई म धन्यवाद दिन चाहन्छु. त्यो देखाएको छ है पर्दामा के भन्नुभयो थिएटरमा एकदम गम्भीर विषयमा देखाएको छ. वर्तमान दिनहरूमा बेसी करियर चाहिँ अब यङ एजमा नानीहरूले है प्रायः यस्तो नराम्रो कामहरू त्यस्तो लाइक काइन्ड अफ के भन्नु त्यसलाई सुसाइड त्यस्तोहरू गरिराखेको हुन्छ. अब त्यो चाहिँ रोकियोस् नगरोस् भनेर उहाँहरूले यत्रो दुःख गरेर है सबैजनाले त्यो देखाएको छ. अब यो कुरा चाहिँ नगरे जति सक्दो नगरेको यङ एजमा मात्रै नानीहरू मात्रै नभएर अब ठुल्ठुलो वृद्धहरूले बुढोपाकाहरूले सबले त्यस्तोहरू अप्नाइराखेको हुन्छ. त्यो मार्गलाई अब नअप्नाएर हरेक कुराको सल्युसन रहेछ भन्ने कुरा देखाइएको छ. अब तपाईँहरूले है हरेक कुराको सल्युसन छ एकदम यो अचानकमा यस्तो स्टेपहरू लिइहाल्नु हुँदैन भन्ने कुरालाई देखाएको छ. एकदम अति गम्भीर विषयले लिएर देखाएको छ. एकदम राम्रो हो.